नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ पूर्व राजदूत तथा परराष्ट्र मामिला विज्ञ डाक्टर रामभक्त पिबी ठाकुर। उहाँ केरियर एम्बेसडर एसोसिएसनका अध्यक्ष समेत हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर, थ्याङ्क यू। जसरी कि अहिले नेपालको परराष्ट्र सम्बन्धका विषयमा विभिन्न किसिमका कुराहरू छ, जुन किसिमका अहिले खास छिमेकी राष्ट्र भनौँ अथवा शक्ति राष्ट्र अमेरिकासँग पनि सम्बन्ध चिसिएको भन्ने किसिमका विश्लेषणहरू हुँदैछ, खास गरी यो एमसिसी प्रकरणले गर्दा। जसरी तपाईँ अब केरियर एम्बेसडर एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ, खास गरी तपाईँहरूको यो धारणा के छ यो एमसिसीको विषयमा? जसरी विभिन्न किसिमका टिका टिप्पणी हुँदैछ, तपाईँहरूको सुझाव के छ? एमसिसी लिनुपर्ने अथवा संशोधनका विषय छ त संशोधन गर्नुपर्ने, यसका बारेमा प्रश्न धारणा के छ तपाईँहरूको? धन्यवाद। तपाईँले यो धेरै गम्भीर प्रश्न गर्नुभयो, तर यसको चाहिँ दुई पाटा हुन्छ। एउटा तपाईँले प्रश्न गर्नुभयो कि हाम्रो एसोसिएसनले यस विषयमा के धारणा राख्छ भनेपछि यो विषयमा मानिसको फरक धारणा छ। त्यसैले मैले अब त्यो फरक धारणा राख्नुभन्दा पनि म यसमा के धारणा राख्दछु मेरो निजी, म त्यो बताउँछु। कोही चाहिँ यसलाई फर भन्छ, फरमा आउँछ, कोही एगेन्स्टमा गइरहेछ। त्यसैले यो ओपिनियन विभाजित छ यसमा। अब मेरो निजी तौरमा मलाई सोध्नुहुन्छ भने म आफ्नो धारणा अरू पनि टिभीका माध्यमबाट पनि मैले बताएको छु, लेखहरूमा पनि बताएको छु, र अहिले एउटा मेरो प्रकाशित किताबमा छ, त्यहाँ पनि मैले लेखेको छु। यसमा धेरै कुराहरू गर्ने ठाउँहरू छन् जहाँ हामी सहमत हुन सक्दैनौँ, तर यी जम्मै कुरा यहाँ बयान गरेर साध्य छैन। संशोधनको आवश्यकता छ होइन, यही बुझ्नुपर्छ हामीले। मान्छेले वास्तवमा एमसिसी राम्ररी बुझेको छैन। एमसिसी यहाँ धेरै मानिसले चाहिँ यो संशोधन गर्नुपर्छ भनिरहेछन्, तर मेरो विचारमा कस्तो छ भने यो संशोधन होइन कि नेपालको परिप्रेक्ष्यमा नेपालको भू राजनीतिक बनावटको हिसाबले एमसिसी नेपालको लागि योग्य छैन, एकदम उपयुक्त छैन। त्यसैले यसमा जतिसुकै पैसा आए पनि, यसले जतिसुकै आर्थिक आय अर्जन गर्न सक्ने क्षमता राखे पनि, जति पनि रोजगार दिन सक्ने क्षमता भए पनि, यसले नेपालकै अस्तित्वलाई खतरामा राख्न सक्ने खतरा देखेको हुनाले यसलाई हामीले स्वीकार गर्नु हुँदैन। त्यस अर्थमा मैले यसलाई चाहिँ अस्वीकार्य योग्य भन्छु। म संशोधन गर्ने कुराहरू पनि त्यहाँ छन्, धेरै कुराहरू, धेरै दफाहरू छन् जसमा चाहिँ हाम्रो नेपालको सार्वभौम सत्तालाई चाहिँ चुनौती हुन्छ, नेपालको स्वतन्त्रतालाई चुनौती परिरहेको हुन्छ, नेपालमा चाहिँ गम्भीर सङ्कट आउन सक्छ। उसमा त्यति कुराहरू छन् जसले गर्दाखेरि हाम्रो छिमेकी चीनलाई असर पर्न सक्छ। त्यस्तो भएपछि त नेपाललाई त स्थिर रहन गाह्रो हुन्छ। त्यस हुनाले यी सब त्यहाँ क्लजहरू जति छन्, ती क्लजहरूलाई संशोधन गर्ने त फेरि बस्यो भने अर्को ठाउँ छ, तर संशोधन गर्ने ठाउँ एउटा अर्कै छ। तर त्यो पनि संशोधन गरिदिए पनि मैले के भनेको भने नेपालकै अस्तित्व रहँदैन भने त्यो संशोधन गरेर पनि केही फाइदा छैन। त्यसैले म संशोधनतिर पनि गइरहेको छैन। हुन त त्यहाँ धेरै कुराहरू छन् जो मिल्या छैन। यहाँ चाहिँ उसैको राय बाजी चल्ने, उसैले भनेको कुरामा नेपालको सरकारको केही नचल्ने, उसैले मान्छेको अपोइन्टमेन्ट गर्ने, उसैले अडिटर नियुक्त गर्ने, उसैले राखेका मान्छेहरू 300, 400, 3-4 हजार मान्छेको चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ मुद्दा मुकदमा लगाउन नसक्ने, उसले जुन चाहिँ झोला ल्याएर सामान लिएर गयो भने उसको कागज पनि चेक गर्न नसक्ने मानुष एकछिनको लागि एउटा मान्छेलाई तपाईँले यो अधिकार दिनुभयो कि यसलाई चाहिँ नेपालको कानुन लाग्दैन त्यहाँ काम गर्ने, र यदि कुनै किसिमले उसले चीनको विरुद्धमा, तिब्बतको विरुद्धमा काम गर्न थाल्यो भने तपाईँ त रोक्न सक्नुहुन्न, हामी रोक्न सक्दैनौँ। र चीनको विरुद्धमा यदि भयो भने चीन के हामीसँग खुसी भएर हामीलाई माला लगाउँछ? हो, सोच्नुपर्ने कुरा त्यहाँ हो।
त्यस हुनाले त्यो अवस्थामा के हुन्छ भने एउटा त यो खतरा छ, अर्को खतरा सबभन्दा ठुलो खतरा के छ भने जहाँ अमेरिकन प्रोजेक्ट जुन देशमा पनि गएको छ त्यहाँ चाहिँ आतङ्कवादी जति चाहिँ छन्, मुस्लिम आतङ्कवादीहरू जति हुनुहुन्छ, अफगानिस्तान हेर्नु या अरू ठाउँमा पनि छ। इराकमै हामीले हेऱ्यौँ, इराकको मान्छेलाई चाहिँ उसले चाहिँ उडाइने थियो, जेनरललाई नै उडाइदियो, अमेरिकन जेनरललाई। त्यसैले जब यो उसले योजना यहाँ अमेरिकन सुरु हुन्छ त्यहाँबाट हाम्रो बोर्डर त नजिकै छ, इन्डियाबाट त्यो आतङ्कवादी चाहिँ गोरखपुरबाट चाहिँ यहाँ चाहिँ भैरवा लुम्बिनी आउन केही टाइम लाग्दैन, प्रोजेक्ट त त्यहीँ छ बुटोलमा। भनेपछि त यो के हुन्छ भने यदि उसको मान्छेलाई मारिदियो, उसको अमेरिकन कर्मचारीलाई किडन्याप गरिदियो, कहीँ बम पड्काइदियो भने त उसले त हामीसँग माग्दैन सुरक्षा, उसको आर्मी आउँछ सिधा आफ्नो उसले बसी बमबार्डिङ गर्न सुरु गरिहाल्छ। अब त नेपालको हालत के हुन्छ त्यहाँबाट? हामी यो क्लज मिलेन त्यो क्लज मिलेन भन्ने कि त्यहाँ नेपाल बचाउने? नेपालै बाँच्दैन। यताबाट बोरिया बस्तर बच्चा लिएर भाग्छन् मान्छेहरू त्यो गाउँमा गयो भन्छ आतङ्कवादी, फेरि त्यहाँ बमबार्डी गर्छ। बस जसरी चाहिँ अफगानिस्तान या जसरी सिरियामा चाहिँ दिनरात यताबाट उता भागिरहेछन् शरणार्थी, हाम्रो त्यहाँको जनताहरू शरणार्थी भएर कहिले यता भाग्छ, कहिले उता भाग्छ, कहिले उता भाग्छ। किनभने सबभन्दा ठुलो समस्या त्यहाँ आतङ्कवादीको हो। यो समस्या होइन। म त इकोनोमिस्ट हो, इकोनोमिक दृष्टिकोणले म त यसलाई एक नम्बरको आयोजना भन्छु। किनभने यसले इन्कम जेनेरेट गर्छ, त्यो भनेको कुरा ठिक हो, इम्प्लोइमेन्ट दिन्छ, ठिक छ, इन्फ्रास्ट्रक्चर बन्छ, ठिक छ। तर त्यो गर्दा गर्दै मेरो देशै बाँचेन भने त्यो सब लिएर के गर्ने? आउनुहोस् तपाईँलाई हिराको हार दिन्छु, गहना दिन्छु, नेक्लेस दिन्छु र घाँटी काटिदिन्छु भन्यो भने त तपाईँले लिनुहुन्छ? त्यो कसैले लिँदैन। त्यसैले यी सबै चिज राम्रा छन्, तर मेरो देशै बाँच्दैन जब मैले देखेँ। त्यसैले मैले पहिले भने भू राजनैतिक बनावटले गर्दाखेरि हाम्रो यही आयोजना यदि भित्र भएको भए कहीँ पाहाडको भित्र त्यहाँसम्म हामीलाई चाहिँ सजिलो हुन्थ्यो। हामी टेरोरिस्ट रोक्न सक्थ्यौँ, ठाउँ ठाउँमा पस्न दिँदैन थियो। त्यो त बोर्डरमै छ, त्यसलाई तपाईँले रोक्नै सक्नुहुन्न। उताबाट आउँछ यिनीहरूलाई त हैरान गरिदिन्छ। हैरान गरेपछि त फेरि उसले नेपालको आर्मीले त माग्दैन कि मेरो मान्छे बचाऊ, उसको आर्मी आउँछ बस, कहिले यो गाउँमा बमबार्डिङ, कहिले त्यो गाउँमा बमबार्डिङ। त्यस हुनाले संक्षेपमा भनौँ कि यसले नेपालको अस्तित्वलाई नै खतरामा राखिदिन्छ। त्यसले गर्दाखेरि हामीले यो एक्सेप्ट गर्नु हुँदैन। यद्यपि यो राम्रो आयोजना हो, तर चाहिँ यसले नेपाल बाँच्न गाह्रो हुन्छ, नेपाललाई चाहिँ मुस्किल हुन्छ, जनतालाई मुस्किल हुन्छ। त्यसैले एक्सेप्ट नगरौँ। र त्यहाँ सर्टेन क्लोजेसहरू छन्, त्यो क्लोजेसहरू कति कुरा चाहिँ हामीले चाहिँ स्वीकार योग्य छैन। जस्तो मैले अघि नै भने मान्छेहरूको केही तपाईँ जाँच गर्न सक्नुहुन्न, उसमा नेपालको कायदा कानुन लाग्दैन। भनेपछि यदि तिब्बतको विरोधमा कुनै काम गर्यो भने त फेरि तिब्बतले त हामीलाई मलाई लगाउँदैन, चाइनाले एक हुल पठाइदिन्छ यहाँभित्र। अनि फेरि के हुन्छ? यताबाट चाइना पस्छ, यताबाट चाहिँ अमेरिका पस्छ, अनि नेपाली के गर्ने? मकै भुट्ने। त्यस हुनाले यो कुरा चाहिँ हामीले संक्षेपमा यो बुझौँ कि एमसिसी नेपालको लागि त्यो अवस्थाले गर्दाखेरि, भू बनावटले गर्दाखेरि राम्रो छैन यो परियोजना। तर म चाहिँ एमसिसीको विरुद्धमा होइन। एमसिसी विरुद्ध भनेको कुनै अर्को प्रोजेक्ट ल्याउनुहोस्, कुनै अरू ठाउँमा गरौँ जहाँ सुरक्षित छ नेपाल, त्यो गर्न सकिन्छ। जहाँको नेपालको नियन्त्रण होस्, नेपाली सुरक्षित रहोस्, त्यसमा हामीलाई छैन। हामीलाई अमेरिकासँग मेरो दुश्मनी छैन, अमेरिका त हाम्रो मित्र हो। तर चाहिँ के भने यसले मेरो देशै बाँच्दैन, त्यो देखेर मैले यसलाई चाहिँ अस्वीकार गरेको। यो हाम्रो व्यवस्था हो। तर खास गरी सत्तामा रहेका दलहरू अथवा विपक्षी दलहरू नै यसभन्दा पहिलाका सरकारले नै पारित गर्न खोजेका थिए, त आफ्नै पार्टीभित्र विवाद भएर अड्किएको थियो। त्यस्तै अहिले अब काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसले त पारित गर्नै खोजेको छ। काङ्ग्रेसका पूर्व अर्थमन्त्रीहरूले जसरी भन्नुहुन्छ कि एमसिसी नबुझेकाहरूले यसलाई विरोध गरिरहेका छन्, एमसिसी पढ्दै नपढेकाहरूले यसलाई विरोध गरिरहेका छन् जस्ता कुराहरू छन्। भनेपछि अब सरकारमा रहेका व्यक्तिहरूले यसलाई पास र जसरी अहिलेसम्म खास गरी सत्तारूढ दल अथवा गठबन्धन भनौँ त्यो नै स्पष्ट छैन कि वास्तवमा के गर्ने। भनेपछि यो एमसिसी यदि हाम्रो नेपालको लागि उपयुक्त छैन भने एउटा ठोस निर्णयमा किन पुग्न सकिरहेको छैन? हाम्रो नेताहरूमा दूरदर्शिता छैन कि के देख्नुहुन्छ त? यसो धेरै कारणहरू छन्। हेर्नुहोस्, एउटा त या त उनीहरू बिकिसकेका छन्, जसले चाहिँ पैसा खाइसकेका छ उसले चाहिँ नाइ भन्न गाह्रो हुन्छ। के मुखले नाइ भन्ने?
अर्को के भने उसले बुझेकै छैन, राष्ट्रै बाँच्दैन जसले मैले भने नि। अब म त अहिले क्लजमा कुरै गर्न चाहिरहेको छैन, यद्यपि मलाई त्यहाँ धेरै क्लजहरू छन् जहाँ म संशोधन गर्न देख्छु। तर त्योभन्दा सबभन्दा पहिला के भने मेरो देशै बाँच्दैन देखेपछि म क्लजमा किन जाने। त्यसैले चाहिँ यो मान्छेले बुझेको छैन। अब आजकल हेर्नुहोस्, यो विषयमा मैले एबिसी टिभीमा यो इन्टरभ्यू करिब 2 वर्ष अगाडि दिएको थिएँ र सायद म नेपालमा पहिला मान्छे हुँ जसले एमसिसी कम्प्लिटली रिजेक्ट गर्नुपर्छ, नेपालको लागि हुँदैन यो भनेको थिएँ। तबसम्म पनि धेरै नेताहरू यो संशोधन गर्नुपर्छ भन्थे। उहाँहरूले चाहिँ मलाई लाग्यो बुझेको थिएन। तर क्रमशः समय आउँदा अब धेरै मान्छेले चाहिँ होइन यसलाई स्वीकारै गर्नु हुँदैन, यो देशै खतरा छ भनेर जुन म ल्याङ्ग्वेज बोलेँ त्यही ल्याङ्ग्वेजमा जाँदै हुनुहुन्छ। त्यो यही कुरा मैले किताबहरूमा पनि आफ्नो लेखेको छु। अहिले चाहिँ धारणा त्यही छ। तपाईँले सोध्नुभयो किन भनेपछि या त उहाँहरू बिकिसकेका छ, या त उहाँले बुझेको छैन, या उहाँहरूमाथि चिनको स्वतन्त्रता खतरामा पर्ला भनेर त्यो दबाब पनि हुनसक्छ। त हामी त कसैको विरुद्धमा पनि हाम्रो माटो चल्दैन भन्ने पनि हाम्रो नीति हो नि। नेपालको भूमि हाम्रो मित्र राष्ट्र भारत र चिनको विरुद्धमा उपयोग हुँदैन। र यदि केही गरेर यो भयो भने उसले त भनेको छैन, तपाईँ भन्नुहुन्छ यो एमसिसीमा कहाँ क्लज छ देखाउनुहोस् त। त्यो कहाँ लेख त थोरै लेख्छ कि म चिनको विरुद्धमा गर्छु। तर जब तपाईँलाई म चाहिँ सारा अधिकार दिइदिन्छु कि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, तपाईँको गाडी चेक हुँदैन, तपाईँको ब्याग चेक हुँदैन भने त त्यसले के काम गर्छ। जे पनि राखेर हिँड्नुहोस्, जहाँ पनि पुग्नुहोस्, लासा पुग्नुहोस्, बोर्डरमा पुग्नुहोस्, कोदारी पुग्नुहोस्, रसुवा पुग्नुहोस्, जहाँ पुग्नुहोस्। तर जसरी कि यो एमसिसीका विषयमा जसरी नेपालले सोधेका प्रश्नहरूको जवाब पनि पठायो, ती जवाफहरूबाट प्रष्ट हुँदैन के प्रश्न त्यसबाट के तपाईँ के बुझ्नुभयो खासमा जुन तपाईँ आशंका मेट्दैन? होइन, त्यो एकदम मिट्दैन नि। त्यो त एकदमै बहुतै साधारण प्रश्नहरू, यसको गुण जुन चाहिँ समस्याहरू छन् त्यसबारेमा उसले सोच्दै सोचेर एकदम साधारण प्रश्नहरू उठाएर गरेर पठाएको छ। त्यो प्रश्नको जवाबले त जुन मैले राष्ट्रको अस्तित्वै खतरामा छ भन्ने त्यहाँ त एउटा पनि प्रश्न छैन। अब जहाँ तपाईँलाई मारिदिन्छु भनेर म भनिरहेको छु भने तपाईँलाई मैले यति रुपियाँ दिएँ, तपाईँलाई हिरा दिएँ, त्यो मतलब राख्छ? मैले त्यो सोधिरहेको छु। फेरि तपाईँहरू त्यही क्वेसन त्यही सोधिराख्नु भएको छ, हिरा पाउँछ कि पाउँदैन, मेरो लिएको पैसा तपाईँ लिइहाल्नुहुन्छ कि लिइहाल्नु हुँदैन, मलाई कुनै के छ भने त्यो प्रश्नै त बहुतै अब बच्चा जस्तो सोध्यो भने राम्रो लाग्दैन भन्न। तर स्तरभन्दा तलको प्रश्न छ। जुन राष्ट्रले जुन समस्या भोगेको छ त्योभन्दा तलको प्रश्न हो। राष्ट्र त्योभन्दा ठुलो सिरियस समस्यामा पुगिरहेको छ, त्यो त्यहाँ प्रश्नै छैन। हजुर। तर जसरी एमसिसीका उपाध्यक्ष 4 दिने भ्रमण गरेर नेपालबाट फर्किनु भयो, उहाँ के सन्देश लिएर जानुभयो त? हरेक राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट्नुभयो, 4 दिनसम्म बस्नुभयो, उहाँले के सन्देश लिएर फर्किनुभयो त? अब हेर्नुहोस्, यो सरकारी कुरा हो, उहाँहरू के भित्र कुरा गर्नुभयो त थाहा छैन। तर मिडियाका साथीहरूले मिडियामा जे लेखे, पत्रिकामा जे लेखे त्यो पढेर जे हामीले बुझ्यौँ त्यही हामी बुझ्छौँ र त्यो बताउन सक्छौँ। सबभन्दा पहिले ऊ राजनीतिक नेता जस्तो आएर सबै राजनीतिक मान्छेलाई एउटा कर्मचारीले भेट्ने हुँदैन। नेपाललाई गन्दै गनेन जस्तो सब प्रधानमन्त्रीलाई भेटिरहेको छ, सब पार्टीका लिडरलाई भेटिरहेको जस्तो चाहिँ कोही ठुलो नेता आएको छ र चाहिँ एकदम भेटिरहेको छ। ऊ त सिधै आएर उनले चाहिँ गभर्मेन्टसँग कुरा गर्नुपर्छ, तपाईँको के समस्या छ मलाई बताउनुहोस्, यो हुन्छ कि हुँदैन भन्नुहोस्, त्यो भन्नुपर्ने हो। म्याक्सिमम् यदि प्रधानमन्त्रीलाई फुर्सद छ भने उहाँले टाइम दिन सक्नुहुन्थ्यो, यदि छैन भने मलाई फुर्सद छैन भन्न सक्नुहुन्थ्यो, त्यति हो। तर त्यसैले तपाईँले चाहिँ यो फातिमाजी आउनुभयो, फातिमाजी आएर चाहिँ उहाँले चाहिँ उहाँको रोल जो छ त्यही आपत्तिजनक रोल हो। त्यस्तो उहाँले रोल खेल्ने हो भने यहाँ आएर नेता जस्तो आएर रोल खेल्ने होइन। उहाँले सोध्नुपर्छ भाइ तपाईँलाई, अब नेपालले चाहिँ यत्रो यहाँ दिनरात विरोध भइरहेछ भने म लिन्न भनेपछि तपाईँ जबरजस्ती गर्ने कुरा छैन नि। अमेरिका जबरजस्ती गरे छ, ले तपाईँको के इन्ट्रेस्ट छ त्यहाँ? त्यस्तो तपाईँको अमेरिकाको के इन्ट्रेस्ट छ कि त ले कि श्रीलङ्काले त रिफ्युज गरिदियो, श्रीलङ्कामा किन दिनु भएन? अब यहाँ हामीले ले भनिरहेको छ, हामीले पनि लिन्न भनेपछि त फेरि मैले भने कि यो हाम्रो मित्रतालाई म कम आङ्कलन गरे होइन। अमेरिकाको मित्रता हामीलाई महत्त्वपूर्ण छ। हाम्रो देशैको अस्तित्व खतरा भएको हुनाले मात्रै हामीले यसलाई मेरो व्यवस्था हो यसलाई बुझिदिनुहोस् भनेको। हाम्रो मित्र अमेरिकाले यो हाम्रो व्यवस्था हो, देशै सङ्कटमा पर्छ भनेर त्यो व्यवस्था बताएको त्यो बुझिदिनु भनेको।
नत्र चाहिँ अब तपाईँले भन्नुभयो अरू साथीहरूले अरू नेताहरूले चाहिँ यो राम्रो छ नबुझेको मान्छेले यस्तो भन्दैछ भनेपछि मैले केही दिन अगाडि मैले खुलेआम एउटा पत्र लेखिदिएको थिएँ फेसबुकमा कि जो विद्वान साथीहरूलाई लाग्छ कि यो स्वीकारयोग्य छ भने म उहाँलाई टिभीमा चाहिँ निमन्त्रण गर्छु बहसको लागि आइदिनुहोस् कहाँ बस्ने हो भनेर बसेर एक्चुअली पब्लिकलाई सुनाइदिउँ कि तपाईँ भन्नुहोस् कि किन चाहिन्छ म भन्छु किन चाहिँदैन जनताले थाहा पाइहाल्छ तर कसैले जवाब दिएन भनेपछि खास गरी अमेरिकाले दबाब दिइरहेको छ लेखीले भनेर अमेरिकाले त भनिरहेछ नि अब उसले त 10वटा टाइम दिइसक्यो यो टाइमभित्र देऊ त्यो पनि बित्यो तै पनि फेरि अर्को टाइम बढाइदिन्छ अब यो टाइमभित्र देऊ भन्छ फेरि पनि 3चोटि टाइम बढाइसक्यो नेपाल मानिरहेको छैन त्यही पनि लेखीले भनिरहेको छ तर नेपालले त पनि आफ्नो प्रतिधारणा प्रस्तुत गर्न सकेको छैन लिने कि नलिने भनेर प्रष्ट रूपमा के हुन्छ नेतृत्व कमजोर भएपछि त्यही त हो नि नेतृत्व कमजोर भयो नेतृत्व उनको हातमा बिकेको छ अनि कसरी उसले बताउन सक्छ बोल्नै सकिरहेको छैन कहिले त्यो बहाना बनायो कहिले त्यो बहाना बनायो कहिले के उसले देख्यो कि जनतामा विद्रोह छ एमसिसी पास गर्यो भने यहाँ यत्रो ठुलो विद्रोह हुन्छ कि आपत हुन्छ सम्हाल्नलाई किनभने देशको अस्तित्वको कुरा हो यो मान्नुहोस् न हिजो अस्ति त के थियो भने यो यता गऱ्यो भने अलिकति यता घाटा भयो यता गयो भने अलिक बिजुली यता नोक्सान पऱ्यो यता पानी यता नोक्सान पऱ्यो यो सबको घाटा हुन्थ्यो त अलिअलि घाटा तलमाथि भए पनि मान्छेले सहेर बस्यो यताउति गएर देशै खतम हुन्छ भन्ने लागेपछि पनि सहने कुरा हुन्छ को नेपालीले मान्छ मान्दैन जसरी तपाईँको आशंका थियो कि यसले चीन विरुद्धमा चीनको विरुद्धमा चलखेल अमेरिकाले गर्न सक्छ तिब्बतलाई भड्काउन सक्छ अथवा फेरि तिब्बत मुभमेन्ट अगाडि बढ्न सक्छ भन्ने तपाईँको जुन आशंका छ यसले चीनलाई मात्रै असर गर्छ कि भारतलाई पनि केही असर गर्छ भारतबारे यस विषयमा खासै चर्चा हुँदैन अथवा यसमा भारतलाई असर गर्छ भन्ने कुराहरूको चर्चा छैन कि भारतलाई फाइदा हुन्छ यसले गर्दा यो चाहिँ नि यो विद्वानहरूले या यस्तो मान्छेले गर्ने तर्क वितर्क हाम्रो विचारहरू हुन्छ कि हामी हरेक दृष्टिकोणले सोचिरहेको हुन्छ एमसिसीमा त्यस्तो कुनै क्लज छैन जहाँ यो सब लेखिएको छ तर यसले पर्ने प्रभाव त्यसको हामी इभ्यालुएसन गर्छौँ एसेसमेन्ट गर्छौँ विचार गर्छौँ किनभने अब त्यसबाट त अरू त केही छैन भारतमा त गयो भने त भारतको लागि त काश्मीर मात्रै समस्या हो काश्मीर समस्या हो अब भारतलाई पनि हुनसक्छ पछि चाहिँ अलकायदा जस्तो मान्छेले आएर यहाँ बम्बार्डिङ गर्न थाल्यो भने र यहीँबाट फेरि सामान सप्लाई काश्मीरतिर गर्न थाल्यो भने के गर्ने त्यो तपाईँ त दूरदर्शी सोच्नुपर्छ नि सुरक्षाका जो विज्ञ हुन्छ उहाँहरूले त धेरै कुराहरू सोचिरहेको हुन्छ आशंका त सबै चिजको छ यहाँबाट अब भारतलाई काश्मीरको समस्या हुनसक्छ नेपालको थ्रु युज गर्न सक्छ ल्यान्ड जब तिब्बतको लागि चाहिँ नेपालको भूमि प्रयोग हुन सक्छ भने काश्मीरको लागि पनि गर्न सक्छ त यो सब एउटा सोचाइको कुरा हो सोच्दाखेरि यो सबै सम्भव देखिन्छ तर जसरी कि खास गरी यो एमसिसीमा जसरी भारतको पनि अनुमति लिनुपर्ने भन्ने कुराहरू पनि आइरहेको छ एमसिसी यदि लागू भयो भने भारत सरकारको अनुमति लिनुपर्ने यसमा त भारत पनि संलग्न छ यसबारे भारतको केही धारणा देखिएको छैन अथवा भारतले यसलाई कसरी लिनुपर्छ भारतले यसलाई स्वीकार गर्न सक्छ कि सक्दैन होइन हेर्नुहोस् अहिले म यस्तो स्पष्ट रूपमा भन्न सक्दिनँ भारतले यसमा केही विरोध देखाएको छैन होइन त्यसैले हामीले कसैले नबोलेको नभनेको कुरामा चाहिँ हामीले गलत मनसाय राख्नु हुँदैन भारतको मनसाय ठिकै होला तर यदि राम्रो यो चल्यो भने तर यो राम्रो चल्छ कि चल्दैन भन्ने कुरामा हामीलाई मुस्किल छ हामी दुविधामा छौँ हामीलाई चाहिँ शङ्का छ यसले चाहिँ देशलाई बर्बाद गर्छ त्यसैले भारतले चाहिँ अब आफ्नो सोच्या होला यदि के भयो भने उसले आफ्नो मेजर्स लिन्छ होला आतङ्कवादीलाई कन्ट्रोल गर्छ होला के गर्छ त्यो त अब भारतले गर्यो होला सोच्या होला या हुनसक्छ भारतकै क्यालकुलेसनमा होला यो एमसिसी पासै हुँदैन होला नेपालमा त्यो पनि हुनसक्छ अब त्यहाँ त के हेर्नु बुटोलबाट फेरि अब हामीले एउटा अर्को लाइन तानेर गोरखपुर लानुपर्ने हुन्छ त्यो भारतसँग हामीले सम्झौता गर्न बाँकी नै छ त्यो लाइन भारतसँग चाहिँ हामीले चाहिँ सहायता लिएर बनाउनु पर्ने हो त्यो कतिमा किन्ने के बनाउने कस्तो बनाउने अनेक चाहिँ क्रियाकलाप बाँकी छ त त्यो सब भारतसँग गर्नै छ मलाई चाहिँ एउटा खालि यो विषयमा काम गरिरहेको बुझिरहेको पढिरहेको हुनाले सोध्नुहुन्छ भने तुरन्त भारतलाई केही असर देख्दिनँ म तर पर्न सक्छ तर सबभन्दा धेरै प्रभाव छिमेकीको हिसाबमा सोध्नु हो भने चीनलाई पर्न सक्छ र त्योभन्दा पनि पहिला यो त आशंकाको कुरा मात्रै मैले भने
सबभन्दा ठुलो प्रभाव त के भने हाम्रो नेपालै अस्तित्वमा रहँदैन। र जब नेपालमा यस्तो क्रियाकलाप हुन थाल्यो भने चीन पनि हाम्रो विरुद्धमा गइहाल्छ र भारत पनि फेरि आफ्नो अब यहाँबाट के गरेर सम्भाव सप्लाई गर्न थाल्यो भने भारतले पनि त्यहाँ रोक्न आउँछ भनेपछि त यो अखाडा भइगयो हाम्रो देश सिरिया भइहाल्छ। उताको पनि फौज छ उताको पनि फौज छ, नेपाली भागा गर्ने के। भनेपछि खास गरी नेपालको परराष्ट्र नीति अहिले कसरी देख्नुहुन्छ? नेपालको परराष्ट्र अथवा छिमेकी राष्ट्रहरूको अहिले छिमेकी राष्ट्रहरूसँग अहिले नेपालको सम्बन्ध बिग्रेको अवस्था छ कि कसरी देख्दै हुन्छ खास गरी यो प्रकरणले गर्दा? हेर्नु, बिग्रेको होइन, यो हामीले चलाउन नजानेको। हामीले परराष्ट्र नीति राम्ररी सञ्चालन गर्न जानेको छैन। भारत र चीनसँग हाम्रो धेरै मधुर सम्बन्ध छ, त्यो चलाउन जानेको हुनाले हामीले त्यति राम्रो राखेका थियौँ। अहिले चलाउन नजानेको हुनाले यस्तो बिग्रिरहेछ। यो चाहिँ अहिले जान्ने मान्छेहरू कोही पनि छैन, त्यहाँ परराष्ट्रको ज्ञातै मान्छे छैनन्। उहाँहरू चाहिँ अरूको कुरा सुनेर चाहिँ गर्नुहुन्छ काम। त्यसैले चाहिँ दिनदिनै यो रिलेसन बिग्रेको हो। रिलेसन के भने जबसम्म भारतले आफ्नो हितमा विचार गर्छ, हामी आफ्नो हितमा विचार गर्छौँ, चीनले आफ्नो हितमा विचार गर्छ, र जब द्विपक्षीय हामी कुरा गर्छौँ त द्विपक्षीय हितमा हामी विचार गरेर कुरा गरिरहेको हुन्छौँ। त त्यस्तो किसिमले हामीले जानुपर्नेमा हामी जान सकिरहेको छैनौँ। कहिले एकदम हुइममा आउँछौँ त चीनसँग चाहिँ 40वटा सम्झौता गरिदिन्छौँ, फेरि ठन्डाराम भइहाल्छ। अब चीन चाहिँ रिसाइरहेछ त किन गरेको सम्झौता, नगर्ने भए नगरे हुन्थ्यो। चीन त एउटा सिरियस कन्ट्री हो, ऊ गर्नु छैन भने गर्दैन। अब गऱ्यो 40वटा सम्झौता, एउटा पनि चलिरहेको छैन, बसिरहेको छ। अब भारतसँग हेर्नुहोस्, अहिले ल्याएर जनकपुरमा रेल बसेर सडिरहेछ। योभन्दा लज्जास्पद कुरा के हुन्छ नेपालीको? हाम्रो अकर्मण्यता र हाम्रो यो लाचारीपन र हाम्रो कायरता हो कि के हो त चाहिँ? भनेपछि हाम्रो सरकार नै यसमा, सरकारका नेतृत्वकर्ताहरू त्यो किसिमको भएन, त्यसैले अहिलेसम्म नेपालका हरेक कुरा बिग्रिरहेको अवस्था छ। अवश्य, किनभने नेतृत्व चाहिँ एकदमै कमजोर र असक्षम छ। अब यसका विकल्प कसरी आउँछ त? जसरी कि अब एउटा राजनीतिक कुरा गरौँ, जसरी अब नेपालमा हरेक चिज छ जुन चाहिन्छ नेपालले विकास गर्न समृद्धिका लागि, त्यसलाई सञ्चालन गर्न नसकेको, व्यवस्थित गर्न नसकेकोले यत्रो अहिले विदेशीको मुख ताक्नुपर्ने अथवा विदेशी सहयोग लिनुपर्ने आवश्यकता छ। भनेपछि नेपालका आफ्ना साधन स्रोतहरू प्रयोग गर्ने अथवा त्यो किसिमको नेतृत्व कहिले आउँछ? कसरी देख्नुहुन्छ? हेर्नुहोस्, त्यो नेतृत्व अहिलेको मानिसमा कसैमा पनि देख्दिनँ। यो नयाँ जेनेरेसनै आउनुपर्छ। जस्तो अघि तपाईँसँग म प्राइभेट अहिले कुरा गर्दाखेरि मैं बताएँ कि नयाँ जेनेरेसन राम्रो हाम्रो आइरहेछ नेपालमा, चाहे त्यो पहाडका होस् या तराईको होस्। नयाँ यङ जेनेरेसन देख्छु, म बहुत उत्साहित हुन्छु। तर उसलाई मैले चाहिँ राम्रो गाइड दिन सकिरहेको छैन। उहाँहरू देख्छु म केही गर्न खोजिरहेको छ, उसमा लयाकत छ, राष्ट्रभक्ति छ, इमान्दारी छ, तर उसलाई डाइरेक्सन थाहा छैन कि के गर्ने। मैले त्यस्तो सिकाउने मैले हो या म जस्तै अरू मान्छेले हो, नेताले हो, त्यो हामी सेकेन्ड जेनेरेसनलाई ल्याउन सकिरहेको छैन। आज मान्नुहोस्, म एउटा तराईबाट उठेर जे पदहरूमा पुगेँ, जहाँ पुगेँ त म एउटा मेहनतले पुगेँ। अरू तराईको हाम्रो भाइहरू किन आएनन्, बहिनीहरू किन आएनन्? त्यसको लागि हाम्रो नेतालाई चिन्तै देख्दिनँ। म त सुरुमा लागेको थियो कि हाम्रो तराई अब उठ्ला, तराईमा पार्टी बन्यो, अब तराईको मान्छेहरू हाम्रो उठ्छन्, आउँछन्, मन्त्रालयमा आधा तराईकै मान्छे देख्छ होला। अब सचिवमा जम्मा एउटा सचिव, 72 सचिवमा एउटा सचिव छ, यो पनि हो तराई। त्योभन्दा त राजाले नै चलाएको बेलामा 5वटा 7वटा 10वटा सचिव देखिन्थ्यो, 5-7वटा एम्बासडर देखिन्थ्यो, सबै देखिन्थ्यो। त्यस हुनाले यो पहिलेको भन्दा पनि खतम भइसकेको छ। यसले गर्दाखेरि हामीलाई बहुत दुःख छ। मलाई लाग्छ हामीले सेकेन्ड जेनेरेसनलाई ल्याउनुपर्छ र हाम्रो जेनेरेसनका मान्छे जति, म मात्रै होइन, मभन्दा पनि राम्रो मान्छेहरू हुनुहुन्छ। मेरो तराईमा पनि हुनुहुन्छ र पहाडमा पनि हुनुहुन्छ। म खालि पहाडमा मात्रै छ भन्दिनँ, तराईमा पनि हाम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, साथीभाइहरू। ती मान्छेहरूलाई ल्याएर र उनीहरूलाई चाहिँ दिनुपर्छ चलाउनलाई। मेरो एउटा क्यालकुलेसन छ, मेरो एउटा हिसाब छ। तपाईँले अनुशासित भएर यो देश चलाउन दिनुभयो भने हामी जस्तो मान्छेहरूलाई 35 वर्षमा नेपाल युरोपको हाराहारीमा पुग्छ। किनभने हामीसँग नहुने कुरा केही पनि छैन। तर हामीसँग सबभन्दा नहुने कुरा के छैन भने इमान्दारी। जो आयो चोर, सबैको आफ्नो घर भरिसक्यो, सबैको आफ्नो घर भरिसक्यो। पार्टी खोल्यो भने आफ्नो परिवारको लागि खोल्यो, श्रीमतीलाई उहाँ, छोरालाई त्यहाँ पद, फलानालाई एमपी बनाइदिने, यो भने। हाम्रो तराईका बिचरा जनताहरू, दाजुभाइहरू अहिले पनि त्यस्तै
छाप्रोमा छन्, खाना छैन, एक साग खान्छन्, खाँदैनन्, पानी चुहिन्छ, घर चुहिन्छ। अब मलाई त कहिलेकाहीँ के रिस उठ्छ भने अब यो म त यो उमेरमा आएर राजनीतिमै जाउँ कि भनेर चाहिँ मलाई केही पाउनु छैन। तर मलाई सेकेन्ड जेनेरेसन पनि बिग्रेला भन्ने डर छ। सेकेन्ड जेनेरेसन आओस्, कमसेकम त्यसको भविष्य नबिग्रोस्। त्यसको लागि त जानु पऱ्यो राजनीतिमा। राजनीतिमा फेरि यति खेलवाड छैन, सजिलो छैन। किन यी जो महारथीहरू जो कब्जा गरेर बस्नु भएको छ, त्यो राम्रो मान्छेले त आउन दिँदैन, उसलाई त उखाडेर फाल्छन्। त त्यसो तर लड्नै पर्छ। मलाई लाग्छ कि हाम्रो जस्तो अरू पनि तराईमा म धेरै साथीहरू देख्छु, म हाम्रो साथीहरू पहाडमा पनि धेरै साथीहरू हुनुहुन्छ, राम्रो योग्य र इमान्दार हुनुहुन्छ, उसले गर्न सक्छ। त्यसलाई चाहिँ एकचोटि लिएर उहाँहरूलाई जिम्मा दिने। र मलाई अब तब सोध्नुहुन्छ भने तपाईँकै पहिलाचोटि म भनिदिउँ, अरू मिडियामा भनेको छैन, अब यहाँ सबै प्रकारको प्रक्रिया लागु भइसक्यो, सब फेल भइसक्यो। अब हुनसक्छ भने 1 वर्ष चाहिँ आर्मीले शासन गरेर योग्य मान्छेको हातमा प्रशासन दिएर जनतालाई देखाइदिनु पऱ्यो कि कसरी हुन्छ, देश हाँक्छ। जनताले विश्वास गर्यो भने त्यसलाई फेरि कन्टिन्यू गर्ने, विश्वास गरेन भने आर्मी फिर्ता गरेर जानुहोस्, जनता चुनाव गरिदिनुहोस्। भनेपछि अब आर्मी शासन लागू हुनेतिर देश अगाडि बढ्दैछ। किनभने देश त असफल भइसकेको छ नि, देश असफल भइसकेको छ, केही पनि छैन। 1/3 त हाम्रो बजेट त हाम्रो सबै त विदेशबाट पठाएको चाहिँ खुन पसिनाले पठाएको मान्छेहरूकोले चलिरहेको छ। यहाँ त न हाम्रो कृषि छ, कृषिमा छ बाँझो छ, फ्याक्ट्री सब बन्द भइसक्यो भनेपछि कहाँ देश चल्छ कसरी? देश त फेल भइसक्यो। र ऋण खाएर र लोन लिएर र अनुदान मागेर भिख मागेर हामी देश चलाइरहेछौँ। यस्तो पनि कहीँ देश चल्छ? यो देश मैले भने आर्मीले ल्याओस्, 35 वर्ष हाम्रो जति योग्य मान्छेहरू हुनुहुन्छ देओस्, 35 वर्षमा यो देश युरोपको छेउमा पुर्याइदिन्छ, त्यो क्षमता छ। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। खास गरी अन्त्यमा तपाईँ अझ के थप्न चाहनुहुन्छ? मलाई मेरो मनको कुरा भन्न दिनुहोस्, ठिकै छ। मेरो मनको कुरा के भने, म यो आर्मी शासन होस् भन्ने चाहने मान्छे होइन। तर जब लास्टमा मर्ता क्या नै कर्ता भन्ने हुन्छ, जब मैले घाँटी नै थिच्न थालेपछि मेरो हातमा जे आउँछ त्यो आउँछ, म प्रयोग गर्छु। किनभने ज्यान बचाउनु मेरो सबभन्दा पहिले धर्म हो। आज राष्ट्रको ज्यान बचाउने नै पहिले धर्म हो। आर्मीले शासन गर्नु भनेको सबभन्दा लोएस्टमा जाने कुरा हो। तर सबै अप्सन हामीले युज गरिसक्यौँ, कसैले राम्रो देखाउन सकेन। मलाई मेरो तराईकै पार्टीमा भएसित त्यो पनि देखाउन सकेन भनेपछि अब के गर्ने? भारतलाई जिम्मा दिने कि हाम्रो नेपाल चलाइदेऊ, चीनलाई जिम्मा दिने हाम्रो नेपाल चलाइदेऊ, अमेरिकालाई जिम्मा दिने कि बरु हाम्रो आफ्नै नेपाली आर्मीलाई दिने? आएर चाहिँ चलाइदेऊ 1 वर्ष र योग्य मान्छेलाई ल्याएर ल गरेर देखाऊ कि तिमी राम्रो गर्छौ कि गर्दैनौ। राम्रो गर्यो भने कन्टिन्यू गर्छ, गरेन भने चुनाव गराएर चाहिँ जनताले फेरि ल्याउने। तर सेकेन्ड जेनेरेसनको मान्छे ल्याउने, यी मान्छेहरूलाई फाल्नै पर्छ। र मलाई के लाग्छ भने जुन अहिले चाहिँ हेर्नुहोस्, अर्को कुरा तपाईँ विचार गर्नुहोस्, हाम्रो हिन्दुत्वमा धेरै खतरा छ। देश एउटा संसारको एउटा मात्र हिन्दू देश थियो, त्यो खत्तम भइरहेछ, ठुलो षड्यन्त्र भइरहेछ। यो हिन्दू देश हाम्रो बचाउनु पर्छ, हिन्दू देश कायम गर्ने। पहिले पनि त हामीले मुसलमानले त मारेको थिएन नि, मुसलमानको घरमा त हामी खान्थ्यौँ गएर ईदमा, सेवै खान्थ्यौँ, सबै खान्थ्यौँ। हामीले मुसलमानलाई भेदभाव गरेको थिएन, इसाईको पनि भेदभाव गरेको थिएन। क्रिसमस मनाउन जान्थ्यौँ, क्रिसमसमा हामी पनि हाम्रा बच्चाहरू गएर खुसी भएर खेल्थे। त हामी कसैकोलाई विनाश गर्न खोजेको थिएन, कसैलाई नाश गर्न खोजेको थिएन। तर हाम्रो हिन्दू राष्ट्र त एउटा पहिचान थियो, किनभने यो सनातन हो, लाखौँ वर्षदेखि आइरहेछ। एउटा संसारको एउटा यो नासो हो, धरोहर हो, यसलाई नाश नगर्नुहोस्। जनताले भोलि सोध्छ कि यस्तो पनि मान्छे थियो, ओरिजिनल मान्छे कहाँ छ भनेपछि यो नेपालको भूमि हो। त्यसैले हिन्दू राष्ट्र कायम गरौँ, राजालाई पनि राज संस्था बचाउँ, तर राजालाई पावर नदिउँ, उहाँलाई आलङ्कारिक मात्रै बनाऊ, आलङ्कारिक भएर बस्नुहोस्। देश चलाउने त प्रधानमन्त्री र हाउस, र प्रधानमन्त्री पनि कस्तो भने यस्तो किसिमको चुन्ने होइन, जनताले डाइरेक्ट भोट गरेर पत्याएको प्रधानमन्त्री आउनु पऱ्यो, प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो। जनताले उसमाथि जस्तो महक उठ्यो भने मलाई विश्वास गर्यो भने भोट दिन्छ, नत्र यसलाई यो चोर हो, यसलाई कहाँ दिने भन्नुहोस् न। जब उसलाई विश्वासको मान्छे जो प्रधानमन्त्री आउँछ, जनताले विश्वास गरेको, ऊ त यताउति तलमाथि जाँदै जाँदैन। जनता त्यसैले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भएर आओस्, पावर उसमा रहोस्, हाउसलाई पनि पावर दिनु पऱ्यो। किनभने तलमाथि गऱ्यो भने हाउसले पनि खबरदार भन्नु सक्ने हुनु पऱ्यो, त्यो हो जनता।
न्यायालय हाम्रो एकदम बलियो हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो। यो यस्तो एक एकको भागभण्डामा चाहिँ न्यायाधीश जाने होइन। संसारमा कहीँ पनि यस्तो हुन्छ न्यायालय? फेरि भन्छौँ हामी स्वतन्त्र न्यायालय। कङ्ग्रेसको यति रे, कम्युनिस्टको यति न्यायालय, भागभण्डा अनि न्यायालय तपाईँ न्यायाधीश भन्नुहुन्छ? सब क्षेत्र। त्यस हुनाले मेरो अब अन्तमा यही छ कि देश यो हिन्दू देश कायम होस्, तर सबै धर्मलाई हामीले माया गरौँ, प्रेम गरौँ, कसैले पनि थ्रेट नगरौँ। अलङ्कारिक राजा आओस् तर राजाको केही पावर उसले एकता मात्रै देशको बचाएर राखोस्। एकता मात्रै बचाउने, देशको सांस्कृतिक एकता बचाइदिने, यो बचाइदिने, राष्ट्र देशमा जनतामा प्रेम राखिदिने, उहाँको अरू काम केही होइन। काम त हो प्रधानमन्त्रीको, देशलाई के ड्राइभ दिने, 5 वर्षको सपना के देखाउने, 10 वर्षको सपना के देखाउने। जस्तो अहिले मैले भने नि, हामीले पायो भने 35 वर्षमा हामी नेपाललाई युरोपको छेउमा पुर्याइदिन्छौँ। हामीसँग योजना छ। तर सबभन्दा तागत हाम्रो आफ्नो मेहनत र इमान्दारी छ। त्यो चिज कसैमा छैन। मेहनत त होला सबैमा मेहनत, तर इमान्दारी त कसैले देखाएन, त्यो कसैले देखाएन। त्यस हुनाले यो देश चाहिँ अगाडि बढ्छ। म सबैले त्यही भन्छु, नयाँ जेनेरेसनलाई हामी हेला नगरौँ। नयाँ जेनेरेसनलाई हामीले धेरै हेला गरिरहेछौँ। जब मलाई मात्रै हो, जबसम्म आर्यघाटमा पुग्दिनँ तबसम्म मलाई मात्रै होस्, यो गलत कुरा हो। सेकेन्ड जेनेरेसनलाई आफूसँग राखेर 1 वर्ष 2 वर्ष राखेर आफू छेउमा लाग्नु पर्ने। आफू चाहिँ म बरु तपाईँलाई सल्लाहकार हुन्छु, चलाउनुहोस् तपाईँ भनेर त्यसै बस्यो भने देशलाई अगाडि बढ्न टाइम लाग्दैन। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। तपाईँले मलाई मौका दिनुभयो मेरो मनका कुराहरू, धेरै कुराहरू भन्ने। कति कुरा नयाँ कुराहरू अहिले तपाईँको माध्यमबाट मैले जनतालाई बताएको छु। यो सम्पूर्ण कुरा जति भनेको छु देशको हितमा राखेर मैले विचार गरेको छु। न म कुनै लेफ्टको मान्छे हो, न राइटको मान्छे हो, कतिको म देशको मान्छे हो, म नेपालको मान्छे हो। धन्यवाद। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत तथा परराष्ट्र मामिलाका विज्ञ डाक्टर रामभक्त पिबी ठाकुर। उहाँ केरियर एम्बेसडर एसोसिएसनका अध्यक्ष समेत हुनुहुन्छ।